जस्तो यो इमेजमा देखेको जस्तो हामीले हाम्रो यो कम्प्युटर सिस्टमलाई अथवा यो आइटी सिस्टमलाई सेक्योर गर्नको लागि यसरी सेक्युरिटी मेन्टेन गरेको हुन्छौँ। कुनै पनि डेटा यो डेटा यसरी यो क्लोज बाउन्ड्री भित्र जाँदाखेरि त्यो सबै कन्टेनरहरू यहाँ चेक हुन्छ अनि यहाँबाट बाहिर आउँदाखेरि पनि त्यो कन्टेनरहरू चेक हुन्छ। यसरी हामीले सेक्युरिटी मेन्टेन गर्छौँ है। त्यो सेक्युरिटी एक्चुअलमा के हो, त्यो सेक्युरिटीको अब्जेक्टिभ के हो, त्यो चाहिँ हामी आजको यो लेक्चरमा हेर्छौँ। Before the problem of data security become widely publicized in the media, most people's idea of computer security focused on physical machine. Initially, जब कम्प्युटर इन्भेन्ट भयो, कम्प्युटरसँग रिलेटेड डिफ्रेन्ट प्रोडक्टहरू डिजाइन भयो, त्यतिखेर सेक्युरिटी इम्पोर्टेन्ट हुन्छ भनेर मान्छेले विचारै गरेन हैन। त्यही भएर नै जस्तो हामीले आइपी डिजाइन गर्ने बेलामा त्यो आइपी प्रोटोकलमा डिफ्रेन्ट फिल्डहरू राखेको थियो। त्यो डिफ्रेन्ट फिल्डहरूमा सेक्युरिटीको लागि कुनै फिल्ड नै छुट्याएको थिएन। त्यही भएर पछि एडिसनल सेक्युरिटी के अरे त्यो आइपी भन्नाले एउटा पोइन्टबाट अर्को पोइन्टमा नेटवर्कमा डेटा ट्राभल गराउँदाखेरि जुन हामीले आइपी प्रोटोकल युज गर्छौँ त्यो प्रोटोकलमा सेक्युरिटीको कुनै फिल्ड नै एलोकेट गरेको थिएन। त्यही भएर पछि त्यो आइपी प्रोटोकलमा एडिसनल सेक्युरिटी फिचर्स थपेपछि त्यसलाई हामी आइपीसेक भन्छौँ। इन्फर्मेसन के अरे आइपी अनि सेक्युरिटी, इन्टरनेट प्रोटोकल सेक्युरिटी भनेर आइपीसेक भनेर आयो हैन। त्यही भएर स्टार्टिङमा जब कम्प्युटर इन्भेन्ट भयो इभन 1980s सम्म 1990 सम्म पनि डेटा सेक्युरिटीको कुनै मिनिङ थिएन। डेटालाई सेक्युर गर्नुपर्छ भन्ने मेन्टालिटी नै थिएन। खालि सेक्युरिटी केमा मात्रै फोकस थियो भने हामीले चलाइरहेको मसिनलाई अथवा हामीले चलाइरहेको मसिन फिजिकल मसिनहरूलाई कसरी सेक्युर गर्ने भन्ने कुरो मात्रै कम्प्युटर सेक्युरिटीमा फोकस गरे हुन्थ्यो। त्यसरी ट्रेडिसनल्ली कम्प्युटर फेसिलिटिज हैव बीन फिजिकल्ली प्रोटेक्टेड फर द 3 रिजन। त्यसरी हामीले जुन फिजिकल मसिनलाई प्रोटेक्ट गर्थ्यौँ त्यो 3टा रिजनले प्रोटेक्ट गर्थ्यौँ। एउटा हाम्रो हार्डवेयर कसैले नचोरोस् भनेर, टु प्रिभेन्ट थेफ्ट अफ अर ड्यामेज टु द हार्डवेयर, कसैले हाम्रो हार्डवेयरलाई नचोरोस् अथवा हाम्रो हार्डवेयरलाई ड्यामेज नगरोस् भनेर फिजिकल मसिनहरूलाई क्लोज रुममा हामीले राख्ने गरे हुन्थ्यौँ। एउटा यो प्रोटेक्सन भयो हैन। अर्को टु प्रिभेन्ट थेफ्ट अर ड्यामेज अफ द इन्फर्मेसन भनेको त्यो पर्टिकुलर फिजिकल मसिनमा भएको इन्फर्मेसनहरू कसैले नचोरोस् अथवा ड्यामेज नगरोस्, कसैले ट्याम्पर नगरोस् भनेर हामीले फिजिकल मसिनलाई सेक्युरिटी प्रोभाइड गर्थ्यौँ। अनि अर्को चाहिँ टु प्रिभेन्ट डिस्ट्रप्सन अफ द सर्भिस, र त्यो फिजिकल मसिनले जुन सर्भिस दिइरहेको थियो त्यो सर्भिसमा डिस्टर्बेन्स नआओस् भनेर हामीले प्रोटेक्ट गर्ने गरेका थियौँ। त्यही भएर स्टार्टिङमा सेक्युरिटी, कम्प्युटर सेक्युरिटी भन्नाले जुन फिजिकल मसिन छ त्यसको सेक्युरिटीलाई हामीले इम्पोर्टेन्स दिएको थियौँ भने अब आएर फिजिकल सेक्युरिटी अफ मसिन भन्दा पनि त्यो मसिनमा स्टोर भएको डेटाहरूको सेक्युरिटीलाई चाहिँ हामीले मेन प्रायोरिटीमा राखिरहेका हुन्छौँ। सेक्युरिटी इन इन्फर्मेसन टेक्नोलोजी इज द डिफेन्स अफ डिजिटल इन्फर्मेसन एन्ड इट्स आइटी एसेट अगेन्स्ट इन्टरनल एन्ड एक्सटर्नल मलेसियस एन्ड एक्सिडेन्टल थ्रेट। त्यही भएर सेक्युरिटी इन्फर्मेसन टेक्नोलोजीको फिल्डमा सेक्युरिटी भन्नाले डिजिटल इन्फर्मेसन र आइटी एसेटको प्रोटेक्सन हो। कसको अगेन्स्टमा त इन्टरनल र एक्सटर्नल थ्रेटको अगेन्स्टमा। इन्टरनल र एक्सटर्नल थ्रेट भनेको हाम्रो कुनै पनि अहिलेको सिनेरियोमा कुनै पनि अर्गनाइजेसनले यदि आइटी असेट राखेको छ, आइटी असेटमा डिजिटल इन्फर्मेसनहरू राखेको छ भने त्यो डिजिटल इन्फर्मेसनहरूलाई थ्रेट भनेको इन्टरनल र एक्सटर्नल दुईटैबाट हुन सक्छ। इन्टरनल थ्रेट भनेको त्यही अर्गनाइजेसनको स्टाफहरूले पनि डिजिटल इन्फर्मेसनहरू चोरेर अरूलाई पासन गर्न सक्छ, त्यो इन्टरनल थ्रेट भयो। त्यही अर्गनाइजेसनको स्टाफहरूले डिजिटल इन्फर्मेसनहरू चोर्यो भने त्यो इन्टरनल थ्रेट भयो भने एक्सटर्नल थ्रेट भनेको इन्टरनेटको थ्रुबाट कोही अननोन पर्सनहरू
हाम्रो सिस्टममा इन्ट्री गरेर हाम्रो डिजिटल इन्फर्मेसनहरू चोर्छ भने त्यो एक्सटर्नल थ्रेट भयो। मलेसियस एन्ड एक्सिडेन्टल थ्रेट, कुनै कुनै के थ्रेटहरू कस्तो हुन्छ भने एक्सिडेन्टल नजानेर पनि थ्रेट हुनसक्छ भने कुनै कुनै इन्टेन्सनल मलेसियस भनेको बाहिरबाट कसैले एट्याक गरेर पनि हाम्रो इन्फर्मेसनहरू चोर्न सक्छ, हाम्रो आइटी असेटलाई चाहिँ ड्यामेज गर्न सक्छ। त्यसको अगेन्स्टमा जति पनि हामीले प्रोसेसहरू गर्छौँ त्यसलाई चाहिँ हामी सेक्युरिटी भन्छौँ। दिस डिफेन्स इन्क्लुड डिटेक्सन, प्रिभेन्सन एन्ड रेस्पोन्स टु द थ्रेट थ्रु द युज अफ सेक्युरिटी पोलिसिज, सफ्टवेयर टुल्स एन्ड आइटी सर्भिसेस। र डिफेन्स हामीले कसरी गर्छौँ भने डिटेक्सन गर्छौँ। फर्स्टमा कसैले हामीलाई एट्याक गरिरहेछ, कसैले हाम्रो डेटाहरू चोर्न खोजिरहेछ भन्ने कुरा त डिटेक्ट गर्नु पऱ्यो नि, त्यो हामी डिटेक्ट गर्छौँ। त्यो डिटेक्ट गरिसकेपछि त्यसलाई प्रिभेन्ट गर्छौँ र त्यसको रेस्पोन्स टु द थ्रेट, अनि त्यो थ्रेटको चाहिँ हामीले रेस्पोन्स पनि गर्छौँ। कसरी गर्छौँ त भनेपछि युज अफ सेक्युरिटी पोलिसिज। सेक्युरिटी पोलिसिज भनेको हरेक अर्गनाइजेसनहरूले के गराउँछ भने आफ्नो सेक्युरिटी पोलिसिजहरू लेखेको हुन्छ। सेक्युरिटी पोलिसिज भनेको रिटन डकुमेन्टहरू। रिटर्न डकुमेन्टमा हामीले के मेन्सन गरेका हुन्छौँ भने भोलि कुनै थ्रेट आयो, भोलि कुनै अनवान्टेड चिजहरू भयो भने हामीले त्यो अनवान्टेड चिजहरूलाई कसरी ह्यान्डल गर्ने, स्टार्टिङमा कसलाई रिपोर्टिङ गर्ने, अनि के मेजर्सहरू अपनाउने भनेर त्यो सबै रिटर्न डकुमेन्टहरू राखेको हुन्छ। त्यस्तो चाहिँ हरेक अर्गनाइजेसनले आफ्नो सेक्युरिटी पोलिसिजहरू मेन्टेन गरेको हुन्छ। त्यो सेक्युरिटी पोलिसिजले हेल्प गर्छ। अर्को सफ्टवेयर टुल्सहरूले हेल्प गर्छ। अर्को आइटी सर्भिसेसहरू जस्तो नर्मली अर्गनाइजेसनहरूले के गर्छ भने सपोज यो उनीहरूको सर्भर भयो हैन, अनि यो सर्भरहरू यसरी के गरेर हुन्छ, स्विचमा कनेक्टेड हुन्छ। यो स्विच गएर राउटरमा कनेक्टेड हुन्छ। यसरी यो राउटर भयो है। अनि यहाँ चाहिँ हामीले के राखेका हुन्छौँ भने यसरी फायरवल राखेका हुन्छौँ। यसरी फायरवल राखेका हुन्छौँ। यो हाम्रो स्विच भयो, यो हाम्रो सर्भरहरू भयो। नर्मली अर्गनाइजेसनहरूको आर्किटेक्चर यस्तो हुन्छ, अरू पनि हुनसक्छ होइन, तर मेन चाहिँ यसरी बनाएको हुन्छ। अब यो भनेको हाम्रो के भयो त इन्टरनेट भयो। अब यो सर्भर ए भयो, यो सर्भर बी भयो भनेपछि अब कुनै पनि डेटाहरू यो सर्भरसम्म पुग्न र यो डेटाहरू यो सर्भरबाट बाहिरसम्म डेटा जानको लागि हामीलाई के चाहिने हो, इन्टरनेट चाहिने हो। तर त्यो इन्टरनेट र यसरी यो नेटवर्कको बीचमा के बसेको हुन्छ भने एउटा डिभाइस बसेको हुन्छ जसलाई चाहिँ हामी फायरवल भन्छौँ। यो फायरवलमा हामीले रुलहरू लगाएको हुन्छौँ, पोलिसिजहरू लगाएको हुन्छौँ र अनि योले के गर्छ भने कुनै पनि प्याकेट यसरी यहाँबाट बाहिर जाँदाखेरि अथवा कुनै पनि प्याकेट यो नेटवर्कमा जाने बेलामा, भित्र छिर्ने बेलामा फर्स्टमा कहाँ जान्छ भने अर्गनाइजेसनको फायरवलमा जान्छ। त्यो फायरवलमा हामीले रुल्सहरू, पोलिसिजहरू लेखेको हुन्छौँ। त्यो रुल र पोलिसीको अगेन्स्टमा यो फायरवलबाट छिर्न खोज्ने प्याकेटहरू इन्स्पेक्ट हुन्छ, चेक हुन्छ। अनि त्यो फायरवलले यदि अलाउ गर भनेर लेखेको छ फायरवलमा भने त्यो प्याकेटलाई अलाउ गर्छ। यदि त्यसलाई डिनाइ गर भनेर लेखेको छ भने डिनाइ गर्छ। जस्तो इक्जाम्पल, अब हामीले कुनै एउटा वेब पेज चलायौँ। वेब पेज चलाउनको लागि हामीले युज गर्ने पोर्ट भनेको पोर्ट 80 र 443 हो। र यहाँ हामीले के रुल लेखेको छौँ भने कुनै पनि प्याकेट, कुनै पनि आइपी प्याकेटमा यदि पोर्ट 80 र पोर्ट 443 देखेको छ भने त्यसलाई अलाउ गर भनेर यहाँ लेखेको छौँ। र बाहिरबाट कुनै प्याकेट आयो, इन्टरनेटको प्याकेट आयो, त्यसमा पोर्ट 80 देखियो। ल सपोज यो प्याकेट आयो, यो प्याकेट 80, यहाँ प्याकेटमा पोर्ट 80 लेखेको देख्यो, उसले यो प्याकेट इन्स्पेक्ट गर्छ र यहाँ पोलिसी के लेखेको छ भने पोर्ट 80 अथवा पोर्ट 443 भएको प्याकेटलाई अलाउ गर भनेर लेखेको छ भने उसले त्यो प्याकेटलाई भित्र छिर्न दिन्छ। त्यसै गरी यहाँबाट कुनै प्याकेट आयो, पोर्ट 80 र पोर्ट 443 लेखेको,
र त्यो प्याकेट बाहिर जान लागेको छ भने र हामीले यहाँ पोलिसी के लेखेको छौँ भने पोर्ट 80 अथवा 443 प्याकेट हाम्रो नेटवर्कबाट बाहिर जानु पर्यो भने त्यसलाई अलाउ गर भनेर लेखेको छौँ भने अब त्यसलाई बाहिर जान दिन्छ है। यसरी फायरवलले हाम्रो के गर्छ भनेपछि गार्डको काम गर्छ। जसरी हाम्रो घरमा एउटा मेन ढोका हुन्छ र त्यो मेन ढोकामा हामीले एउटा गार्ड राखेको हुन्छौँ र गार्डलाई के इन्स्ट्रक्सन दिएको हुन्छौँ भने यदि यस्तो यस्तो मान्छे आयो, यो नेचरको मान्छे आयो भने चाहिँ त्यसलाई जान नदेऊ, अथवा कसैले आर्म्स लिएर आएको छ, कसैले गन लिएर आएको छ भने त्यस्तो मान्छेलाई छिर्न नदेऊ। तर त्यो बाहेक अरू कोही मान्छे आउँछ भने त्यसलाई छिर्न देऊ भनेर गार्डलाई इन्स्ट्रक्सन दिन्छौँ। अनि त्यो गार्डले त्यो हाम्रो इन्स्ट्रक्सनको बेसिसमा मान्छेलाई हाम्रो घरमा इन्ट्री गर्न दिने अथवा इन्ट्री गर्न नदिने भन्ने डिसाइड कसले गर्छ? गार्डले गर्छ। त्यो गार्डले पनि फेरि कसको इन्स्ट्रक्सन मानिरहेछ? घर हाउस ओनरको हो। त्यस्तै गरेर हामीले पनि हाम्रो आइटी इक्विपमेन्टहरूलाई सेफ गर्नको लागि एउटा गार्ड राख्छौँ। त्यो गार्डलाई चाहिँ हामी के भन्छौँ? फायरवल भन्छौँ। र यो फायरवल राख्ने मात्रै होइन कि यो फायरवलमा हामीले इन्स्ट्रक्सन पनि लेख्छौँ, रुल्सहरू पनि लेख्छौँ, पोलिसिजहरू पनि लेख्छौँ। बेस्ड अन द्याट पोलिसी यो फायरवलले के गर्छ भने कुनै प्याकेट यो नेटवर्कभित्र छिर्नु पऱ्यो भने त्यो पोलिसी हेरेर छिर्न दिन्छ, र कुनै प्याकेट योभन्दा बाहिर जानु पऱ्यो भने नि त्यो पोलिसी हेरेर बाहिर जान दिन्छ है। यसरी हामीले सेक्युरिटी मेन्टेन गर्छौँ। Computer security deals with the protection of computer system and information from harm, theft and unauthorized use. त्यही कम्प्युटर सेक्युरिटीले के गर्छ भने हाम्रो कम्प्युटर सिस्टमलाई प्रोटेक्सन गर्छ, हाम्रो इन्फर्मेसन सिस्टमलाई प्रोटेक्सन गर्छ। केबाट त भनेपछि कसैबाट, कसरी त्यसलाई चोर्नबाट अथवा अनअथोराइज युज गर्नबाट अथवा हार्म गर्नबाट उसले हामीलाई प्रोटेक्सन गर्छ। त्यही भएर कम्प्युटर सेक्युरिटीले मेनली हाम्रो कम्प्युटर सिस्टम र त्यो कम्प्युटर सिस्टममा स्टोर भएको इन्फर्मेसनलाई प्रोटेक्ट गर्ने हो। केबाट त? थेफ्टबाट, अनअथोराइज युजबाट। The main reason users get attacked frequently is that they lack adequate defense to keep out intruder, and cyber criminals are quick to exploit such weaknesses. Normally हाम्रो सिस्टमहरू एट्याक हुनुको वान अफ द मेन रिजन भनेको त्यो सिस्टममा कुनै लुपहोल हुनु हो, कुनै विकनेस हुनु हो। र कुनै पनि ह्याकरहरूले, साइबर क्रिमिनलहरूले, इन्ट्रुडरहरूले त्यो विकनेसेसलाई एक्सप्लोइट गरेर हाम्रो सिस्टममा छिर्ने हो। जस्तो मैले मेरो ल्यापटपमा विन्डोज 10 इन्स्टल गरेको छ है, र मैले लेट्स से विन्डोज 10 इन्स्टल गरेको 3 इयर्स भयो अरे। 3 इयर्स भयो। मैले 2018 मा विन्डोज इन्स्टल गरेँ है, अनि 2018 मै मैले एन्टिभाइरस पनि इन्स्टल गरेँ। हो, अब अहिले कति छ? 2021 छ। अब यो ड्युरेसनमा यो 2018 पछि मैले यदि मेरो विन्डोजलाई अपडेट गरेन, विन्डोजलाई अपडेट गरेन भने यो ड्युरेसनमा विन्डोजमा धेरै लुपहोलहरू आइसकेको हुन्छ, धेरै विकनेसेसहरू देखिसकेको हुन्छ। अनि विन्डोजले के गर्छ भने जति जति उसको विकनेसेसहरू देखिन्छ, उसको सफ्टवेयरमा के अरे लुपहोलहरू हुन्छ, उसले त्यसलाई प्याच गर्नको लागि अपडेटहरू पठाइराख्छ। र यदि मैले त्यो अपडेट मैले विन्डोजको सर्भरबाट तानेर आफ्नो कम्प्युटरमा इन्स्टल गरेन भने अब के भयो भने मेरो सिस्टममा विकनेसेस बसिराख्ने भयो। भनेको साइबर क्रिमिनलहरूले, इन्ट्रुडरहरूले मेरो ल्यापटपमा भएको विन्डोज 10 लाई मैले अपडेट गरेको छैन। यसको मतलब विन्डोज 10 ले आफ्नो सिस्टममा भएको लुपहोललाई जुन के अरे प्याच गर्नको लागि, लुपहोललाई बन्द गर्नको लागि जुन अपडेट प्रोभाइड गरेको थियो, त्यो अपडेट मैले मेरो ल्यापटपमा यदि राखेन भने अब मेरो ल्यापटपमा जहिले पनि के भयो? विकनेसेस बसिराख्ने भयो ह्याकरहरूले मेरो कम्प्युटरमा छिर्नको लागि। त्यही भएर हामीले हाम्रो सिस्टमलाई स्ट्रङ बनाउनको लागि, हाम्रो ल्यापटप अथवा हाम्रो सर्भरलाई स्ट्रङ बनाउनको लागि सबैभन्दा
फर्स्ट काम हामीले के गर्नुपर्छ भने जहिले पनि अटोमेटिकली राखे पनि हुन्छ, नभए विकली चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो विन्डोजलाई अपडेट गर्नुपर्छ। जस्तो यो जस्तो विन्डोज अपडेट भयो हैन। विन्डोज अपडेट भनेपछि आजसम्म 7:16 मेरो विन्डोजको सर्भरले विन्डोजको अपडेट चेक गरेको रहेछ र विन्डोजको अपडेट चेक गरेपछि नयाँ विन्डोजको कुनै पनि अपडेट नआएको हुनाले उसले इन्स्टल गर्ने हो। जस्तो मेरो लास्ट 7 डेजमा मेरो के अपडेट भयो त भने 2021 6/10 मा एउटा अपडेट आएर मेरो ल्यापटपले इन्स्टल गर्यो। त्यस्तै गरेर 5/15 मा एउटा अपडेट आएको रहेछ, त्यो पनि उसले इन्स्टल गर्यो। 4/23 मा अपडेट आएको रहेछ, त्यो पनि उसले इन्स्टल गर्यो। भनेपछि मेरो कम्प्युटरले मेरो विन्डोज 10 मेरो ल्यापटपमा भएको विन्डोज 10 को लेटेस्ट अपडेट आएको भनेको 2021 6/10 भयो हैन। भनेपछि मैले के बुझ्नु पर्यो भने आज 16 तारिक हो भनेपछि यसले लेटेस्ट अपडेट गरिरहेको रहेछ भनेको आजको 6 दिन अगाडिसम्म पनि विन्डोजले जुन अपडेट प्रोभाइड गराएको थियो त्यो मेरो ल्यापटपमा मैले इन्स्टल गरेको रहेछु हैन। भनेपछि एउटा फिचर चाहिँ यो हामीले जहिले पनि आफ्नो सिस्टमलाई सेक्युर बनाउनको लागि हामीले हाम्रो सिस्टमलाई अप टु डेट राख्नुपर्छ। किनभने विन्डोज 10 बनाउँदा फेरि स्टार्टिङमा बनाउँदा फेरि कति प्याचेसहरु कति लुपहोलहरु थियो होला, त्यो उनीहरूले बिस्तारै पत्ता लगाउँदै जान्छ र त्यो लुपहोल पत्ता लगाइसकेपछि त्यो लुपहोललाई फिक्स गर्नको लागि उनीहरूले अपडेटहरु आफ्नो सिस्टममा राखिदिन्छ र हाम्रो मसिनहरुले चाहिँ माइक्रोसफ्टको सिस्टममा राखेको अपडेटहरुलाई तान्नुपर्छ के। त्यही भएर वान अफ द सिम्पल र सधैँ गरिराख्नु पर्ने काम भनेको आफ्नो सिस्टमलाई अप टु डेट राख्नु पर्यो। माइक्रोसफ्ट विन्डोजले प्रोभाइड गर्ने प्याचेसहरु रेगुलरली हामीले इन्स्टल गर्नु पर्यो, अपडेट गर्नु पर्यो आफ्नो विन्डोजमा। त्यो भएपछि हाम्रो विकनेसेसहरु बिस्तारै बन्द हुँदै जान्छ। साइबर क्रिमिनलहरुले अपरेटिङ सिस्टममा भएको यस्तै लुपहरुलाई पत्ता लगाएर त्यसबाट सिस्टममा छिर्ने हो है। त्यसै गरेर जुन हामीले एन्टिभाइरसहरु इन्स्टल गरे हुन्छ त्यो एन्टिभाइरसलाई पनि हामीले अप टु डेट राख्नुपर्छ। किनभने एन्टिभाइरसले गर्ने काम भनेको भाइरसलाई समात्ने हो र हरेक दिन नयाँ नयाँ भाइरसहरु आइरहेको हुन्छ। अनि एन्टिभाइरस कम्पनीहरुले के गर्छ भने नयाँ आएको भाइरसलाई कसरी किल गर्ने भनेर त्यसको चाहिँ फेरि के गर्छ, एन्टिडोट बनाएर एन्टिडोट जस्तै अथवा भ्याक्सिन जस्तै सिग्नेचरहरु बनाएर आफ्नो सर्भरमा राखिदिन्छ र त्यो बनाएको नयाँ सिग्नेचर अथवा नयाँ एन्टिडोट अथवा नयाँ भ्याक्सिनलाई चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो एन्टिभाइरस सफ्टवेयरमा चाहिँ इन्स्टल गर्नुपर्छ। त्यसको लागि हामीले त्यो एन्टिभाइरस कम्पनीको सर्भरमा आएको नयाँ अपडेटहरुलाई चाहिँ आफ्नो कम्प्युटरसम्म तान्नुपर्छ। त्यही भएर हरेक दिन चाहिँ हामीले हाम्रो एन्टिभाइरसलाई रेगुलरली अपडेट गर्नुपर्छ। त्यो भएपछि हाम्रो सिस्टम सेक्युर हुन्छ। Computer hardware is typically protected by the same means used to protect other valuable or sensitive equipment, namely serial number, doors, and lock and alarm. Normally, हामी हार्डवेयरलाई चाहिँ सेक्युर गर्न हाम्रो त्यति प्रब्लम छैन हैन। हामीले हाम्रो कम्प्युटर हार्डवेयरलाई सजिलोसँग सेक्युर गर्न सक्छौं। मेन इश्यू अहिले सेक्युरिटीको मेन इश्यू भनेको त्यो कम्प्युटरमा स्टोर भएको डिजिटल इन्फर्मेसनलाई सेक्युर गर्ने हो। किनभने अहिले अब सबै चीजहरु इन्टरनेटमा कनेक्टेड छ। इन्टरनेटमा कनेक्टेड हुनुभन्दा अगाडिको सेक्युरिटीको एस्पेक्ट एउटा थियो हैन। एउटा तरिकाले कम्प्युटर सेक्युरिटीलाई हामीले हेरिरहेका थियौं। सेक्युरिटी भनेको नर्मली फिजिकली कम्प्युटर हार्डवेयरलाई मात्र सेक्युर गर्ने भन्ने बुझिरहेका थियौं। त्यही भएर त्यसलाई क्लोज रुममा राख्थ्यौं, लक राख्थ्यौं, डोर राख्थ्यौं, अलार्महरु राख्थ्यौं। तर अब सिनेरियो चेन्ज भयो। अब सबै चीजहरु इन्टरनेटमा कनेक्टेड भइसकेपछि अब फिजिकल सेक्युरिटी भन्दा पनि इम्पोर्टेन्ट भनेको हाम्रो त्यो फिजिकल हार्डवेयरमा स्टोर भएको डिजिटल डेटालाई कसरी सिक्योर गर्ने भन्ने नै हो। The security precaution related to the computer information and access address 4 major threat है, theft of data। त्यही भएर सबैभन्दा ठुलो इश्यू अहिले भनेको हामीले डेटालाई कसरी बचाउने चोरिनबाट हाम्रो डिजिटल। किनभने अहिले मेन इम्पोर्टेन्ट भनेको फिजिकल हार्डवेयर भन्दा पनि डिजिटल डेटा हो। अहिले सबै चीज अब डेटामा बसिरहेको हुन्छ। जस्तो हामीले इमेजिन गरौँ अहिले डेटाको व्यापार एकदमै ठुलो भएको छ के। जस्तो तपाईले इमेजिन गर्नुहोस्
गुगलमा अथवा फेसबुकमा तपाईले बाई चिप मोबाइल इन नेपाल भनेर सर्च गर्नुभयो अथवा बाई चिप मोबाइल भनेर सर्च गर्नुहोस् र एक दिन तपाईले फेसबुकमा आएको एड अथवा गुगलमा सर्च गरेर तपाईले मोबाइल कसरी किन्ने भनेर हेर्नुभयो भने त्यसपछि उनीहरूले त्यो डेटा युज गरेर तपाईलाई अब मोबाइल नकिन्दासम्म अथवा तपाईले त्यो मोबाइल कस्तो मोबाइल किन्ने कुन मोबाइल किन्ने भनेर एड आइरहेको हुन्छ। तपाईले याद गर्नु भएको छ कि छैन भनेको अहिले मेन इम्पोर्टेन्ट भनेको डेटाको के डेटा मान्छेलाई त्यसरी फलो गरेर हुन्छ डेटाले हैन। त्यही भएर एकदमै इम्पोर्टेन्ट भनेको डिजिटल डेटा हो। डिजिटल डेटालाई कसरी बचाउने भन्ने मेन कन्सर्न हो। भ्यान्डालिजम इन्क्लुडिङ द डिस्ट्रक्सन अफ डेटा बाय कम्प्युटर भाइरस, जस्तो कसैलाई हामीले भाइरस पठाएर उनीहरूलाई डिस्टर्ब पनि गर्न सक्छौँ हैन। जस्तो अहिले सबैभन्दा बढी एट्याक भनेको ऱ्यान्समवेयरको आइरहेछ। लास्ट टाइम तपाईले न्युज पढ्नुभयो कि भएन, युएसको ठुलो त्यो तेल सप्लाई गर्ने कम्पनीमा ऱ्यान्समवेयर लागेर उनीहरूले अरबौं रुपियाँ पाएपछि अनि बल्ल त्यो ऱ्यान्समवेयर हटाइदियो। ऱ्यान्समवेयर भनेको के हो भने ऱ्यान्समको मिनिङ त थाहा छ नि तपाईलाई हैन, फिरौती भने हैन। ऱ्यान्समवेयरमा के हुन्छ भने तपाईको कम्प्युटरमा यदि ऱ्यान्समवेयर आयो भने उले तपाईको इम्पोर्टेन्ट फाइलहरूलाई इन्क्रिप्ट गर्छ। अब त्यो फाइललाई डिक्रिप्ट गर्नको लागि त्यसको की अथवा त्यसको पासवर्ड चाहिँ ह्याकरहरुसँग मात्रै हुन्छ। कि तपाईसँगको अप्सन भनेको अब त्यो डेटालाई बिर्सिएर तपाईले हार्ड डिस्क फर्मेट गरेर फेरि रिइन्स्टल गर्नु पर्यो। तर इम्पोर्टेन्ट ठुल्ठुलो अर्गनाइजेसनहरुको डेटाहरु इम्पोर्टेन्ट भएको हुनाले उनीहरूले त्यसरी फर्मेट पनि गर्न सक्दैन हैन। हो त्यसरी हामीले के गर्न सक्छौं, डिस्ट्रक्सन गर्न सक्छौं। अर्को छ फ्रड, सच एज एम्प्लोइ एट अ बैंक च्यानलिङ फन्ड इन्टु देयर ओन अकाउन्ट। र एउटा अर्को फ्रडबाट बचाउनको लागि पनि हामीलाई सेक्युरिटी चाहियो। जस्तो इम्प्लोइले के गर्न सक्छ भने बैंकमा कस्टमरको खाताबाट आफ्नो खातामा पैसा ट्रान्सफर गर्न सक्छ। जस्तो यो इन्सिडेन्ट नेपालमा पनि भएको थियो। Invasion of privacy such as the illegal accessing of protected personal, financial or medical data from a large database। र अर्को चाहिँ पर्सनल डेटाहरु इल्लिगली एक्सेस गर्न रोक्नको लागि पनि हामीलाई के चाहिन्छ, सेक्युरिटी चाहिन्छ। त्यो कम्प्युटर सेक्युरिटीले के इन्स्योर गर्छ भने एउटा कन्फिडेन्शियलिटी, अर्को इन्टिग्रिटी र अर्को अभाइलेबिलिटी अफ योर कम्प्युटर्स एन्ड देयर स्टोर डेटा। र कम्प्युटर सेक्युरिटीले मेनली इन्स्योर गर्ने भनेको यो तीनटा पार्ट हो, कन्फिडेन्शियलिटी, इन्टिग्रिटी र अभाइलेबिलिटी अफ योर कम्प्युटर्स एन्ड देयर स्टोर डेटा। हामीले कम्प्युटर सेक्युरिटी मेन्टेन गर्यो भने हामीले पाउने भनेको कन्फिडेन्शियलिटी एउटा, इन्टिग्रिटी एउटा र अर्को अभाइलेबिलिटी। यो तीनटा चीज पाउनको लागि हामीले के गर्छौं, कम्प्युटर सेक्युरिटी मेन्टेन गर्छौं। यसलाई हामी के पनि भन्छौं भने CIA ट्रायड पनि भन्छौं। CIA ट्रायड पनि भन्छौं है। एउटा एक्जाम्पल के गरौँ भने एउटा एक्जाम्पल लेट अस अज्युम दैट अ पर्सन A wants to send a check worth $100 to another person B. Normally, what are the factors that A and B will think of in such a case? A will write the check for $100, put it inside an envelope and send it to B. भनेको एउटा A भन्ने मान्छेले B भन्ने मान्छेलाई, दुईटा मान्छे फरक लोकेसनमा छ। A भन्ने मान्छे एउटा सिटीमा छ, काठमाडौँमा छ, लेट्स से B भन्ने मान्छे पोखरामा छ। अब A भन्ने मान्छेले B भन्ने मान्छेलाई $100 को चेक पठाउनु पर्यो र उले चेक पठाउँदाखेरि के गर्छ भने $100 को चेक एउटा इन्भलपमा राख्छ र त्यसलाई B सम्म पठाइदिन्छ। अब यो ड्युरेसनमा के हुन सक्छ त सेक्युरिटी भने A will like to ensure that no one except B gets the envelope, and even if someone else get it, he or she does not come to know about the detail of the check. This is the principle of confidentiality. अब A ले के एक्सपेक्ट गर्छ भने जुन उले चेक पठाएको छ, जुन उले इन्भलपमा राखेर चेक पठाएको छ, त्यो अरु कसैले पनि नपाओस्, खाली B ले मात्रै पाओस्। र यदि पाए पनि सपोज A ले पठाएको इन्भलप C ले पायो, उले खोलेर हेर्यो पनि तर उले त्यो डिटेल चेकको बारेमा डिटेल उलाई बुझ्न नसकोस्, त्यस्तो प्रिन्सिपललाई चाहिँ हामी के भन्छौं भने कन्फिडेन्शियलिटी भन्छौं। भनेको
सेन्डरले पठाएको कन्टेन्ट रिसिभरले मात्रै पाउनु पर्यो। रिसिभर बाहेक अरू कसैले त्यो पाए पनि त्यसको लागि त्यो भ्यालु नहोस् भनेर जुन हामीले हेर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ, कन्फिडेन्सियालिटी भन्छौँ है। फर्स्टको ए विल लाइक टु इन्स्योर द्याट नो वान एक्सेप्ट बी गेट्स द इन्फर्मेसन। सेन्डरले पठाएको डेटा रिसिभर बाहेक अरू कसैले पनि पाउनु भएन, त्यो चाहिँ कसको एक्सपेक्टेसन हो, सेन्डरको एक्सपेक्टेसन हो। र यदि केही गरेर पाइहाल्यो भने पनि, यदि केही गरेर बी बाहेक अरू कसैले, सपोज सीले पनि त्यो डेटा पायो भने उसले त्यो डेटाबाट कुनै इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्न नसकोस्। यो प्रिन्सिपललाई चाहिँ हामी के भन्छौँ, कन्फिडेन्सियालिटी भन्छौँ। प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी स्पेसिफाइज द्याट only the sender and the intended recipient should be able to access the content of the message. The principle of confidentiality ले के भन्छ भने सेन्डरले पठाएको मेसेज इन्टेन्डेड रिसिभरले मात्रै एक्सेस गर्न सकोस्, अरूले त्यो इन्फर्मेसन मेसेजबाट त्यो इन्फर्मेसन एक्सट्र्याक्ट गर्न नसकोस् भन्ने मेन प्रिन्सिपल नै कन्फिडेन्सियालिटी हो। इन्फर्मेसन जस्तो यो एले बीलाई डेटा पठाउनु पर्यो, एउटा मेसेज पठायो, तर के गर्यो भने त्यो मेसेज सीले पनि रिड गर्न चाहिँ सक्यो, तर त्यो मेसेजबाट उसले इन्फर्मेसन एक्सट्र्याक्ट गर्न नसकोस्, खालि त्यो इन्फर्मेसन कसलाई मात्र पुगोस्, त्यो इन्फर्मेसन कसले मात्र एक्सट्र्याक्ट गर्न सकोस्, बीले मात्र एक्सट्र्याक्ट गर्न सकोस्। यो नै के हो त, कन्फिडेन्सियालिटी हो। यदि एले बीलाई पठाएको मेसेज सीले पनि रिड गरिदियो भने अब त्यो मेसेज कुनै पनि कन्फिडेन्सियल रहेन नि त, किनभने त्यो मेसेज खालि बीले मात्रै पढ्नु पर्ने थियो, अब त्यो मेसेज सीले पनि पढ्यो, उसले त्यसबाट इन्फर्मेसन पनि निकाल्यो भने अब त्यो एले पठाएको मेसेज के भन्छ, कन्फिडेन्सियल रह्यो त, रहेन नि। कन्फिडेन्सियल कतिखेर मात्रै रहन्थ्यो भने त्यो एले पठाएको मेसेज खालि बीले मात्रै बुझ्थ्यो भने त्यो त्यतिखेर मात्रै त्यो कन्फिडेन्सियल हुन्थ्यो। Information in a computer system and transmitted information are accessible only for reading by authorized user. Right? Information in the computer system and transmitted information are accessible only for reading by authorized user. भनेको सेन्डरले पठाएको इन्फर्मेसन अथोराइज युजरले मात्र रिड गर्न पाए। The user A sent a message to the user B. If user C get access to this message which is not desired and therefore defeat the purpose of confidentiality. यदि युजर ए ले पठाएको मेसेज युजर बी ले पनि पायो भने युजर ए ले पठाएको मेसेज युजर बी ले पाउनु पर्ने, तर सी ले पनि पायो भने अब हाम्रो मेसेज के भयो, कन्फिडेन्सियल रहेन। त्यही भएर प्रिन्सिपल हाम्रो पर्पज अफ कन्फिडेन्सियालिटी चाहिँ मिट भएन। An example of this could be a confidential email sent by A to B which is accessed by C without the permission or knowledge of A and B. This type of attack is called interception. यस्तो खाले एट्याकलाई चाहिँ हामी के भन्छौँ, इन्टरसेप्सन भन्छौँ। अनि यसलाई चाहिँ हामी कसरी म्यानेज गर्छौँ भनेपछि ensure that only authorized parties can view the information. Encrypted information can only be viewed by those who have been provided the key. अब कन्फिडेन्सियालिटी मेन्टेन गर्नको लागि हामीले के गर्छौँ, इन्क्रिप्सन गर्छौँ। त्यो इन्क्रिप्सन चाहिँ हामीले कसरी त्यो इन्क्रिप्सन गरेपछि हामीले त्यो क्रिप्टोग्राफी युज गरेपछि कन्फिडेन्सियालिटी कसरी मेन्टेन हुन्छ भने यदि हामीले मेसेज इन्क्रिप्ट गर्यो भने कुनै की युज गरेर इन्क्रिप्ट गर्छौँ र त्यो की मेसेजलाई फेरि रिड गर्नको लागि रिसिभरले फेरि के गर्नु पर्यो, त्यो की युज गरेर त्यसलाई डिक्रिप्ट गर्नु पर्यो भनेपछि अब सेन्डरले पठाएको मेसेज रिसिभरले मात्रै डिक्रिप्ट गर्न सक्ने भयो, अथवा जोसँग त्यो डिक्रिप्ट गर्ने की छ त्यसले मात्रै डिक्रिप्ट गर्न सक्ने भयो। यसरी हामीले क्रिप्टोग्राफी युज गरेर कन्फिडेन्सियालिटी मेन्टेन गर्न सक्ने भयो। अर्को छ इन्टिग्रिटी। A and B will further like to make sure that no one can tamper with the content of the check, such as its amount, date, signature, name of payee, etc. This is principle of integrity. र सपोज A ले पठाएको चेक B ले पाउनु भन्दा अगाडि कसैले त्यसमा टेम्पर गरिदियो भनेको A ले सेन्डरले पठाएको मेसेज रिसिभरले पाउनु भन्दा अगाडि त्यो मेसेजमा कसैले के गर्यो, टेम्पर गरिदियो अथवा चेन्ज गरिदियो कन्टेन्टलाई भने त्यसले के डिफिट गर्यो त भने प्रिन्सिपल अफ इन्टिग्रिटी। त्यही भएर सेन्डरले पठाएको मेसेज जुन मेसेज हो कुनै पनि टेम्पर नभएर कुनै पनि चेन्ज नभएर रिसिभरले पाउँछ भने
त्यसलाई चाहिँ हामी के भन्छौँ प्रिन्सिपल अफ इन्टिग्रिटी भन्छौँ Only authorized parties are able to modify computer system asset and transmitted information. Authorized user भनेको सेन्डर र रिसिभर सेन्डरले पठाएको मेसेज बीचमा कसैले त्यसलाई चेन्ज गरेर अथवा मोडिफाई गरेर पठाउन सक्नु भएन यदि त्यसरी पठायो भने इन्टिग्रिटी भएन when the content of the message are changed after sender sends it but before it reaches the intended receiver we say that the integrity of message is lost sender A ले एउटा मेसेज पठायो सेन्डर बी लाई तर सेन्डर बी लाई मेसेज पठाउनु भन्दा अगाडि उले के गर्यो भने सी ले त्यो मेसेजलाई टेम्पर गरिदियो भनेको ए भनेको राम भन्ने मान्छे अज्युम गरौँ है यो भनेको राम हो बी भनेको सपोज बैंक हो उले के मेसेज पठायो बैंकलाई भनेपछि ट्रान्सफर $1000 टु डी भनेर पठायो यो मेसेज यसरी जानुपर्ने बैंकमा हो ए भन्ने मान्छे रामले आफ्नो बैंकलाई एउटा मेसेज के पठायो भने मेरो खाताबाट $100 चाहिँ डी भन्ने मान्छेको अकाउन्टमा ट्रान्सफर गरिदेऊ भनेर उले मेसेज पठायो अब त्यो मेसेज बैंकसम्म पुग्नु भन्दा अगाडि के गर्यो भने सी भन्ने मान्छेले पायो र उले त्यो मेसेज चेन्ज गरेर के पठायो भने ट्रान्सफर $1000 टु सी भनेर पठायो है अब बी ले के पाउँछ यो मेसेज पाउँछ अनि उले के गर्छ सी लाई अकाउन्टमा ट्रान्सफर गरिदिन्छ अनि यो केसमा के हो इन्टिग्रिटी चेन्ज भयो इन्टिग्रिटी लुज भयो किनभने सेन्डरले पठाएको मेसेज रिसिभरसम्म पुग्नु भन्दा अगाडि बीचमा नै के भयो त चेन्ज भयो मोडिफाई भयो त्यही भएर हामीले के गर्यौं हाम्रो मेसेजको इन्टिग्रिटी लुज गर्यौं दिस टाइप अफ अट्याक इज कल्ड मोडिफिकेसन व्हिच कजेस द लस अफ इन्टिग्रिटी है अब लस अफ इन्टिग्रिटी मेन्टेन गर्नको लागि हामीले के गर्छौं त भने ensure that the information is correct and no unauthorized person or malicious software has altered that message. Encrypted information cannot be changed except by authorized user who has the key. अब हामीले क्रिप्टोग्राफी युज गरेर कहाँनिर इन्टिग्रिटी मेन्टेन गर्न सक्छौं भने हामीले सपोज कुनै मेसेजलाई इन्क्रिप्ट गर्यौं भने फेरि पनि हामीले त्यो मेसेज इन्क्रिप्ट गर्न के चाहिन्छ हामीलाई की चाहिन्छ अब जस्तो ए भन्ने मान्छेले मेसेज पठायो यो राम भन्ने मान्छेले मेसेज पठायो अब उले यो मेसेज के गर्यो इन्क्रिप्टेड फर्ममा पठायो इन्क्रिप्टेड फर्ममा पठायो अब सी भन्नेले यो मेसेज पायो भने पनि उले त्यसलाई डिक्रिप्ट गर्न सक्दैन किनभने त्यो की चाहिँ कोसँग छ यो ए र बी सँग मात्रै छ त्यही भएर बीचमा इन्क्रिप्टेड मेसेज कसैले मोडिफाई गर्न सकेन यसरी क्रिप्टोग्राफीले हामीलाई के हेल्प गर्छ भने मेसेजको इन्टिग्रिटी मेन्टेन गर्नलाई पनि हामीलाई हेल्प गर्छ अर्को छ अभाइलेबिलिटी द प्रिन्सिपल अफ अभाइलेबिलिटी स्टेट दैट रिसोर्सेस शुड बी अभाइलेबल टु अथोराइज्ड पार्टीज एट अल द टाइम ड्यू टु intentional access of C and authorized parties the authorized parties user A may not be able to contact to server computer B. This defeats the principle of availability. Such attack is called interruption. Interruption put the availability of resources in danger. भनेको authorized user हरुले जहिले पनि कम्प्युटर सर्भिस अवेलेबल हुनु पर्यो के जस्तो यो ए भन्ने कम्प्युटर छ यो ए भन्ने कम्प्युटरले सर्भर कम्प्युटरलाई एक्सेस गर्न खोज्यो तर सी ले गर्दा के भयो भने उले ए ले यो बी लाई एक्सेस गर्न सकेन भने त्यसलाई चाहिँ हामी के भन्छौं भने अनअवेलेबल भयो बी अनअवेलेबल भयो भन्छौं त्यसले गर्दा बी मा भएको इन्फर्मेसन ए ले रिड गर्न सकेन यसोलाई चाहिँ हामी के भन्छौं यस्तो अट्याकलाई चाहिँ हामी के भन्छौं इन्टरप्सन भन्छौं जस्तो तपाईले याद गर्नु भएको छ कि छैन कहि एसएलसी को बेलामा रिजल्ट आयो भने अथवा इभन बीएससी सीएसआईटी को रिजल्ट आयो भने हामीले त्यो रिजल्ट हेर्ने बेलामा सर्भरहरु एक्सेस गर्न सक्दैनौं हैन त्यतिखेर हामी एज अ युजरले हाम्रो इन्टेन्सन के हो भनेको त्यो सर्भरमा राखेको इन्फर्मेसनहरु रिड गर्न पाउने हो
त्यहाँ चाहिँ के हुन्छ हामीले रिड गर्न सक्दैन। यो केस चाहिँ कस्तो हो भने फेरि कुनै थर्ड पार्टीले हामीलाई ब्लक गरेर हामीले हाम्रो इन्फर्मेसनको अभाइलेबिलिटी नपाएको होइन। त्यतिखेरको इस्यु भनेको सर्भरको इस्यु हो हैन, किनभने उनीहरूले सर्भरमा रिसोर्सेसहरू कम राखेको हुन्छ। जस्तो ऱ्यामहरू 4GB अथवा 8GB राखेको थियो होला हैन, अनि प्रोसेसरहरू त्यही हिसाबले अलोकेट गरेको थियो। नर्मली त्यस्तो रिजल्ट पब्लिस गर्ने साइटहरूको वर्षभरिको रिसोर्सेसहरू खासै युज हुँदैन, तर युज हुने भनेको त्यही 2 दिन 3 दिन मात्रै हो जुन दिन उनीहरूले रिजल्ट पब्लिस गर्छ। त्यस्तो बेलामा पनि हामीले सर्भिस पाउन सकेनौँ। जस्तो ए भनेको राम होला, सपोज लेट्स से यो राम भयो, यो चाहिँ एसई को सर्भर हो है। अब एसई को रिजल्ट आज आएको छ भने यो सर्भरले एकचोटिमा पर सेकेन्ड 1000 जनाको रिक्वेस्ट ह्यान्डल गर्न सक्थ्यो भने अब यसमा 1 सेकेन्डमा 10,000 को के भयो रिक्वेस्ट आयो, अनि यो सर्भरले ह्यान्डल गर्न सक्दैन। 10,000 को रिक्वेस्ट ह्यान्डल नगर्न सक्नुको वान अफ द रिजन भनेको ऱ्याम कम होला हैन, प्रोसेसर कम होला, त्यो छुट्टै पार्ट भयो। अभाइलेबिलिटी यो त्यतिखेर अभाइलेबल नहुनु भनेको कुनै थर्ड पार्टीले हामीलाई ब्लक गरेर होइन। जस्तो यो सी भन्ने मान्छे, यो ह्याकरले यहाँसम्म यसलाई बिगारेर अथवा यसलाई ह्याक गरेर हामीले एक्सेस गर्न नसकेको होइन हैन, त्यो अनअभाइलेबिलिटी छुट्टै इस्यु भयो। तर यो अनअभाइलेबिलिटी भनेको इन्टेन्सनल्ली कसैले यो सिस्टमलाई बिगारिदियो, अथवा इन्टेन्सनल्ली बिगार्ने भनेको अब लस कसरी बिगार्न सक्छ भने यसमा वेब सर्भिस छ, वान एट अ टाइम यसले के गर्न सक्छ भने 100 जनाको रिक्वेस्ट ह्यान्डल गर्न सक्छ हैन। यो वेब सर्भर भयो, यहाँ हामीले एउटा वेबसाइट होस्ट गरेको छौँ र यसले एकचोटिमा 1 सेकेन्डमा 100 जनाको रिक्वेस्ट ह्यान्डल गर्न सक्छ। अब यो सी भन्ने ह्याकर हो, उसले के गर्छ भनेपछि यहाँ 1 सेकेन्डमा 1000 वटा रिक्वेस्ट पठाइदिन सक्छ इन्टेन्सनली। उसले बिजी बनाउनको लागि, यो सर्भर बिजी बनाउनको लागि उसले 1000 वटा रिक्वेस्ट पठाउन सक्छ। यो 1000 वटा रिक्वेस्ट कसरी बनाउँछ भने बटनेट बनाउँछ कि उनीहरूले, बटनेट भन्छ। बटनेट भनेको तपाईँको कम्प्युटर पनि बटनेट हुनसक्छ, मेरो कम्प्युटर पनि उनीहरूले रिमोट सफ्टवेयरहरू इन्स्टल गरेर रिमोटली म्यानेज गरेर आउन सक्छ हैन। अनि त्यहाँबाट उसले रिक्वेस्ट पठाइदिन्छ भनेको उसले 1000 वटा कम्प्युटरलाई एउटा नेटवर्कमा राखेर त्यसलाई सेल्फ रिमोटली कन्ट्रोल गरेर त्यो 1000 वटा कम्प्युटरबाट यसमा 1000 वटा रिक्वेस्ट पठाइदिने बित्तिकै त अब यो सर्भर त के भयो डाउन भएन। उसले ह्यान्डल गर्न सक्ने 100 वटा रिक्वेस्ट पठाइदियो, 1000 वटा रिक्वेस्ट, अनि यो डाउन भयो। यो डाउन हुने बित्तिकै अब जुन इन्टेन्डेड युजर हो, जो एक्चुअल युजर हो, उसले चाहिँ के भयो यो सर्भिस एक्सेस गर्न पाएन। यो भनेको अनअभाइलेबिलिटी। Ensure the data is accessible to the authorized user. Authorized users are provided the decryption key to access the information. Decryption गरे भने यसरी हामी अभाइलेबिलिटीलाई गर्न सक्छौँ। यो तीनटा मेन सेक्युरिटीको एस्पेक्ट भयो सिआइए ट्रेडमा। अरू बाँकी पनि छ, जस्तो अथेन्टिकेसन र नन रिपुडिएसन भन्छौँ हामी। अथेन्टिकेसनमा के हुन्छ भने अथेन्टिकेसन mechanism helps to establish the proof of identity. Authentication भनेको mechanism helps to establish proof of identity भनेको आफूले अथेन्टिकेट गर्नु परेको कुनै पनि चिज चलाउनु भन्दा अगाडि। जस्तो हामीले फेसबुक चलाउँछौँ, फेसबुक चलाउँदा फेरि हामीले के गर्छौँ, हाम्रो युजर नेम र पासवर्ड दिन्छौँ। हाम्रो युजर नेम र पासवर्ड दिएपछि फेसबुकको सर्भरमा स्टोर भएको हाम्रो युजर नेम र पासवर्डसँग म्याच गर्छ, अनि त्यो म्याच भयो भने अनि बल्ल उसले हामीलाई अथेन्टिकेट गर्न सक्यो र हामीलाई हाम्रो प्रोफाइलमा लगइन गराउँछ हैन। त्यही भएर अथेन्टिकेसन मिन्स मेकानिजम हेल्प्स टु एस्टाब्लिश प्रुफ अफ आइडेन्टिटी। द अथेन्टिकेसन प्रोसेस इन्स्योर दैट ओरिजिन अफ एन इलेक्ट्रोनिक मैसेज और डकुमेंट इज करेक्टली आइडेंटिफाइड। Suppose user C send an electronic document through internet to user B. However, the trouble is that C had posed as user A when he or she sent this document to user B. यो भनेको जस्तो यहाँ C ले डकुमेन्ट पठायो,
इमेल एउटा कुनै इलेक्ट्रोनिक डकुमेन्ट पठायो बीलाई, तर के भनेर पठायो भने म ए हो है भनेर उसले डकुमेन्ट पठायो। उसले आफूलाई सीले के पोस्ट गर्यो भने ऊ चाहिँ एज अ युजर ए हो भनेर बीलाई डकुमेन्ट पठायो र बीले के अज्युम गरिरहेछ भने उसले डकुमेन्ट एबाट रिसिभ गरिरहेछ भन्ने अज्युम गरिरहेछ। हाउ वुड द युजर बी नो द्याट द मेसेज हैज कम फ्रम युजर सी हु इज posing as a user A? This type of attack is called fabrication. Fabrication is possible in absence of proper authentication mechanism. Proper authentication mechanism भएन भने fabrication हुन सक्छ। यसरी अरूको आइडेन्टिटी थेफ्ट गरेर यहाँ उसले मेसेज पठायो, यो चाहिँ हाम्रो अथेन्टिकेसन हो। त्यो अथेन्टिकेसन मेकानिजम हुनु पर्यो। बीले चाहिँ के अथेन्टिकेसन गर्नु पर्यो भने जुन मेसेज उसले रिसिभ गरिरहेछ उसले एबाटै रिसिभ गरिरहेछ। जस्तो एउटा मेकानिजम भनेको युजर नेम पासवर्ड। सिम्पल के भयो भने यो फेसबुकको सर्भर भयो, यो यहाँ छ राम भन्ने युजरको ल्यापटप भयो। अब यो हरिले के भन्छ भने हरिले यहाँबाट कनेक्सन पठायो, म के अरे रामको क्रेडेन्सियल हो भनेर उसलाई पठायो भने अब यो फेसबुकले त पहिला अथेन्टिकेट गर्नु पऱ्यो नि। यो हरिले जुन मेसेज पठाइरहेछ यो राम भनेर पठाइरहेछ, म राम हो है भनेर रामको क्रेडेन्सियल पठाएर लगइन गर्न खोजिरहेछ। त्यो राम नै हो भनेर उसले भेरिफाई गर्नको लागि उसले के गर्छ, यहाँ आफू कहाँ भएको युजर नेम र पासवर्डको थ्रुबाट यो मान्छे करेक्ट हो कि होइन भनेर अथेन्टिकेसन गर्छ नि। हो त्यो चाहिँ हाम्रो अथेन्टिकेसन भयो। यो पनि एउटा सेक्युरिटीको एस्पेक्ट हो। भने नन रिपिडिएसन भनेको नन रिपिडिएसन पनि अर्को एउटा इम्पोर्टेन्ट सेक्युरिटी एस्पेक्ट हो। यसमा के हुन्छ भने देयर आर द सिचुएसन वेयर अ युजर सेन्ड अ मेसेज एन्ड लेटर अन रिफ्युज द्याट ही ह्याड नट सेन्ड द्याट मेसेज एन्ड नट भनेको नन रिपिडिएसन भनेको के हो भने युजरले पहिला मेसेज पठायो, मेसेज पठाइसकेपछि पछाडि चाहिँ उसले के भन्यो भने होइन है त्यो मेसेज मैले पठाएको होइन भनेर रिफ्युज गर्न सक्छ कि, त्यसलाई चाहिँ हामी नन रिपिडिएसन भन्छौँ। फर इक्जाम्पल युजर ए कुड सेन्ड अ फन्ड ट्रान्सफर रिक्वेस्ट टु ब्याङ्क बी। एले के भन्यो भने यो ब्याङ्क भयो, बी भन्ने ब्याङ्क भयो, ए भनेको राम भयो। रामलाई के भन्यो भने तपाईँले यो के अरे मेरो खाताबाट 10,000 रुपियाँ हरिको खातामा पठाइदिनु भनेर रिक्वेस्ट पठायो, ट्रान्ज्याक्सनको लागि रिक्वेस्ट मेसेज पठायो हरिको खातामा पठाउने भनेर। अनि ब्याङ्कले हरिको खातामा ट्रान्सफर पनि गरिदियो र पछि आएर उसले के भन्यो भने ब्याङ्कलाई ल मैले त मेसेजै पठाएको छैन, तपाईँहरूले मेरो मेसेज मेरो खाताबाट 10,000 रुपियाँ तानेर हरिको खातामा किन राखिदिएको भनेर उसले डिनाई गर्न सक्छ। त्यस्तो केसलाई चाहिँ हामी के भन्छौँ नन रिपिडिएसन भन्छौँ। फर इक्जाम्पल युजर ए कुड सेन्ड अ फन्ड ट्रान्सफर रिक्वेस्ट टु ब्याङ्क बी over the internet. After the bank performs the fund transfer as per A's instruction, A could claim that he or she never sent the fund transfer instruction to the bank, or repudiate or deny his or her fund transfer instruction. उसले के पछि के डिनाई गर्न सक्छ भने मैले फन्ड ट्रान्सफरको इन्स्ट्रक्सन ब्याङ्कलाई पठाएकै छैन भनेर उसले भन्न सक्छ। The principle of non-repudiation defeats such possibilities of denying something after having done it. Non-repudiation does not allow the sender of message to refuse his claim of not sending that message. Non-repudiation ले के गर्छ भने सेन्डरले एकचोटि मेसेज पठाइसकेपछि पछि उसले चाहिँ रिफ्युज गर्न सक्दैन कि मैले मेसेज पठाएको होइन भनेर। नन रिप्युडिएसनको लागि चाहिँ हामीले के युज गर्छौँ भने डिजिटल सिग्नेचरहरू युज गर्छौँ हैन। जस्तो अब हामीले फिजिकल डकुमेन्टहरू त हातले साइन गर्छौँ र पछि मैले साइन गरेको होइन यो साइन मेरो होइन भनेर हामी डिनाई गर्न सक्दैनौँ। तर इलेक्ट्रोनिक डकुमेन्टहरू त हामीले फिजिकल्ली जस्तो साइन गर्न सक्दैनौँ। त्यही भएर के हुन्छ भने हरेक मान्छेहरूको एक एकवटा डिजिटल सिग्नेचरहरू राखेको हुन्छ। अब त त्यो डिजिटल सिग्नेचरलाई नेपालको कोर्टले पनि भ्यालिडिटी दिइसक्यो हैन। अनि त्यही भएर कुनै डकुमेन्टहरू इलेक्ट्रोनिकली ट्रान्सफर गर्नुभन्दा अगाडि डिजिटली साइन गरेर पठाउनुपर्छ। डिजिटल सिग्नेचर गरिसकेपछि हामीले यो डकुमेन्ट मैले मेरो इमेलबाट अरू कसैले ह्याक गरेर पठाएको हो भनेर भन्न मिल्दैन। त्यसपछिको रेस्पोन्सिबिलिटी भनेको सेन्डरकै हुन्छ। इभन दो सेन्डरले नपठाए पनि
सेन्डरको कम्प्युटर कसैले ह्याक गरेर त्यहाँबाट इमेल पठायो, उसको डिजिटल सिग्नेचर सहितको डकुमेन्ट पठायो भने त्यसपछिको रेस्पोन्सिबिलिटी भनेको सेन्डरकै हुन्छ, किनभने सेन्डरले आफ्नो सिस्टमलाई सिक्योर बनाउन सक्नुपर्ने थियो, उसले सकेन र त्यसरी उसको अकाउन्टबाट पैसा डिडक्ट भयो उसकै क्रेडेन्सियल युज गरेर भने ब्याङ्क चाहिँ लायबल हुँदैन, किनभने उसको क्रेडेन्सियलको जिम्मा ब्याङ्कले लिँदैन, उसले लिनुपर्ने हुन्थ्यो हैन। त्यो नन रिपिडिएसन भनेको एकचोटि सेन्डरले कुनै म्यासेज पठाइसक्यो भने रिसिभरले त्यो म्यासेज रिसिभ गरेर त्यो अनुसारको एक्सन लिइसकेपछि सेन्डरले चाहिँ के भन्न पाउँदैन भने यो म्यासेज मैले पठाएको होइन भनेर पछि डिनाइ गर्न चाहिँ पाउँदैन, त्यसलाई चाहिँ हामी नन रिपिडिएसन भन्छौँ। अर्को छ एक्सेस कन्ट्रोल। The principle of access control determines who should be able to access what. And access control IT resources को कुन कन्टेन्टहरु कोले कतिखेर एक्सेस गर्न पाउने भन्ने कुरो चाहिँ एक्सेस कन्ट्रोलले डिफाइन गर्छ। For instance, we should be able to specify that user A can view the record in database but cannot update. However, user B might be allowed to make update as well. भनेको एउटा हाम्रो डेटाबेस छ अर्गनाइजेसनको, ए भनेको नर्मल युजर हो, बी भनेको के हो भने डेटाबेस एडमिन हो, डेटाबेस एडमिनिस्ट्रेटर हो भने एले डेटाबेसमा राखेको रेकर्ड चाहिँ भ्यू गर्न पाउँछ तर अपडेट गर्न पाउँदैन, तर बीले चाहिँ के गर्न पाउँछ भने भ्यू पनि गर्न पाउँछ अपडेट पनि गर्न पाउँछ। त्यही भएर एक्सेस कन्ट्रोलले कुन कन्टेन्ट कोले कतिखेर एक्सेस गर्न पाउने त्यो चाहिँ डिफाइन गर्छ। एक्सेस रोल इज ब्रोडली रिलेटेड टु two areas, role management and rule management. Access control broadly two area मा relate गर्न सकिन्छ, एउटा रोल म्यानेजमेन्ट अर्को रुल म्यानेजमेन्ट। रोल म्यानेजमेन्ट भनेको रोल म्यानेजमेन्ट फोकसेस अन युजर साइड, द्याट इज विच युजर क्यान डु वाट। युजर साइड रोल म्यानेजमेन्ट चाहिँ युजर साइडमा फोकस भएको हुन्छ, कुन युजरले के काम गर्न पाउने भन्ने कुरो डिफाइन हुन्छ भने रुल म्यानेजमेन्टमा फोकसेस अन द रिसोर्सेस साइड, विच रिसोर्सेस इज accessible and under what circumstances. The cryptography or security ma cryptography can provide confidentiality of information, integrity of information, availability of information, guaranteed authenticity of the sender, enforce non-repudiation. भनेको cryptography र security को relation कसरी भयो भने जुन चीज हामीले अघि न security मा पढ्यौ त्यो सबै security मा पढेको चीजहरु cryptography ले हामीलाई म्यानेज गर्न हेल्प गर्छ। जस्तो confidentiality of information म्यानेज गर्न हेल्प गर्छ, इंटीग्रिटी अफ इन्फर्मेसन, अभाइलेबिलिटी अफ इन्फर्मेसन, अथेन्टिसिटी अफ सेन्डर र नन रिप्युडिएसनहरु म्यानेज गर्नको लागि हामीलाई हेल्प गर्छ। र त्यो चीज गर्ने भनेको यसरी यो फिगरमा यो टेबलमा हामीले मेन्सन गर्यो, यो टेबललाई हामी वान टु वान हेरेको। ओके, आजलाई हामी यति गर्छौं है।